हरिओम। हामी आफ्ना आन्तरिक शक्तिको विषयमा चर्चा गरिरहेका छौँ, केही चक्रहरूको विषयमा चर्चा गरिरहेका छौँ र आज हामी अनाहत चक्रमा छौँ। अनाहत चक्र हृदय चक्र, प्रेमको चक्र, आनन्दको चक्र। जहाँ प्रेम छैन त्यहाँ आनन्दको नामो निशान हुँदैन। आनन्दको मूल स्रोत नै प्रेम हो। सुखको मूल स्रोत प्रेम हो। शान्तिको मूल स्रोत प्रेम हो। यो प्रेम छैन भने यो जगत चल्दैन थियो होला, सृष्टि रोकिन्थ्यो होला। प्रेमको कारणले छ सृष्टि। आमाको हृदयमा यदि प्रेम भरिँदैन थियो भने बच्चा कसरी हुर्कन्थ्यो होला र सृष्टि कसरी चल्थ्यो होला। हर एक जीवात्माहरू सबैको जीवन यही प्रेमबाट सृजित छ। प्रेमले नै पोषित छ, रक्षित छ। प्रेमले रक्षा गरेको छ। त्यसकारण प्रेम सर्वाधिक महत्त्वपूर्ण। प्रेमको मूल केन्द्र हाम्रो हृदय चक्र, अनाहत चक्र। अनाहत चक्रको कमजोरीबाट अथवा अनाहत चक्रको दुर्बलताबाट विभिन्न प्रकारका समस्याहरू आउँछन्। जीवनमा कठोरता आउँछ, रिस बढी उठ्छ, हरेक कुरामा झिँझो लाग्छ, कतै केही मन लाग्दैन, कसैसँग माया प्रेम हुँदैन, सहकार्य गर्न सकिँदैन, सह अस्तित्वलाई स्वीकार गर्दैन व्यक्ति, एकाङ्की हुन्छ, एकलौटे हुन्छ, एकल काटे हुँदै जान्छ र जीवन नैराश्यतातिर जान्छ, जीवन कठोरतातिर जान्छ। त्यसकारण यो अनाहत चक्रलाई स्वस्थ राख्नुपर्छ। अनाहत चक्र स्वस्थ कसरी राख्नु त? अनाहत चक्रको दुर्बलतालाई कसरी हटाउने र जीवनमा प्रेम, करुणा, दया, सहयोग, सेवा र आनन्दले भरियोस् जीवन, त्यसको लागि के उपाय गर्न त? यसका धेरै उपायहरू छन्। त्यसमध्येको सर्वाधिक महत्त्वपूर्ण उपाय हो आहार। अनाहत चक्रसँग आहारको धेरै ठुलो सम्बन्ध छ। जबसम्म आफ्नो आहारलाई हामी शुद्ध गर्दैनौँ तबसम्म अनाहत चक्र प्रबल हुँदैन। अनाहत चक्रको दियो बल्दैन, बत्ती बल्दैन। अब यो आहार भनेको हामी आहार भन्ने बित्तिकै मुखबाट खानेकुरालाई मात्रै लिन्छौँ, होइन। आहारको अर्थ हुन्छ ग्रहण गर्नु, भित्र लिनु, आफूभित्र प्रवेश गराउनु। कुनै पनि कुरा आफूभित्र प्रवेश गर्यो त्यो आहार भयो। त्यसकारण भित्र लिने कुरा आहार भएको हुँदाखेरि मुखबाट लिने कुरा पनि आहार हो। नाकबाट लिने गन्ध, श्वास, यो पनि आहार हो। त्यसै गरी आँखाबाट हेर्ने दृश्य, यो पनि आहार हो र कानबाट सुन्ने पनि आहार हो। सुनेर पनि हामी भित्र लिन्छौँ। त्यसै गरी स्पर्शद्वारा पनि हामी भित्र लिन्छौँ। स्वाद, गन्ध, स्पर्श, दृश्य र आवाज, ध्वनि, यी सबै हामीले लिइरहेका हुन्छौँ, भित्र ग्रहण गरेका हुन्छौँ र यसैले हाम्रो जीवनलाई प्रभावित गरिरहेको हुन्छ। हाम्रा सम्पूर्ण चक्रहरूलाई प्रभावित गर्ने काम नै आहारबाट हुन्छ। आहार शुद्धि नगरिकन चक्र शुद्ध हुनै सक्दैन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण आहार शुद्धि। आहार शुद्धिको लागि सबैभन्दा पहिला मुखबाट खानेकुराहरू। हामी खाना खान्छौँ। अब यो शुद्धि भने के हो? आहार शुद्धि भन्ने बित्तिकै फेरि हामी अलि सरसफाइ गरेर बनाएको खानेकुरा, ताजा खानेकुरा, यस्तोलाई मात्रै हामी लिन्छौँ। कसैले छोइदियो कहीँ केही बिटुलो अथवा कहीँ केही कुराहरू मिलावट भयो भने त्यसलाई हामी अशुद्ध भन्छौँ। त्यति मात्रै होइन, आहार शुद्धिको अर्थ हुन्छ आहारको पवित्रता। आहारको पवित्रताको अर्थ बाहिरी सरसफाइ पनि होस्। यसको अर्थ सरसफाइ होइन, पुरा खानेकुरा ताजा होस्, शुद्ध होस्, सफा होस्,
त्यो आफ्नो ठाउँमा छ, त्यो भन्दा पनि महत्त्वपूर्ण खानेकुरा कहाँबाट आयो यो महत्त्वपूर्ण हुन्छ। खानेकुरामा के मिसिएको छ यो महत्त्वपूर्ण हुन्छ। अरू धेरै शुद्धिका धेरै कुराहरू छन्, त्यता नजाउँ। सबैभन्दा महत्त्वपूर्ण एउटै मात्रै कुरालाई याद गर्यो भने हाम्रो आहार शुद्धि बन्दछ, आफै बन्दछ। त्यो के हो भने मेरो आहार केले बनेको छ, आनन्दले बनेको छ कि पीडाले बनेको छ, त्यतातिर ध्यान दिनुपर्छ। यदि माछा मासु कसैलाई पीडा दिएर, कसैलाई मारेर, दुःख दिएर आएको खानेकुरा खाइरहेको छ भने त्यस्तो खानेकुरा कहिल्यै पनि शुद्ध हुन सक्दैन। त्यसले त हामीलाई विनाशतिर लैजान्छ, रोगी बनाउँछ, समस्यामा लिएर जान्छ। किनभने पीडा खाइरहेका छौँ हामी खानेकुरा नभएर पीडा खाइरहेका छौँ। छ नि भगवानले बनाएको यति ठुलो संसारमा खानेकुरा कति धेरै बनाइदिएछ। कति मिठा मिठा फलफुलहरू छन्, अन्नपातहरू छन्, वनस्पतिहरू छन्, कति धेरै खाने व्यवस्था गरिरहेछ। यत्रो धेरै व्यवस्था हुँदाहुँदै खानको लागि कसैलाई मार्नुपर्छ र, कसैलाई दुःख दिनुपर्छ र, कसैकोलाई पीडित बनाउनुपर्छ र, अरूलाई पीडा दिएर त्यो पीडाबाट आएको खानेकुरा खाइसकेपछि स्वतः हाम्रो मन अशान्त हुन्छ। त्यही जे पीड खायो त्यहीबाट शरीर बन्ने हो। त्यसकारण आहार शुद्धि सर्वाधिक महत्त्वपूर्ण छ। यसको लागि आहार शुद्धिको लागि अनाहत चक्रमा प्रवेश गर्न चाहने व्यक्तिको लागि, प्रेममा हृदयमा प्रवेश गर्न चाहने व्यक्तिको लागि आहार शुद्धि अनिवार्य छ। त्यसमध्येको माछा मासुलाई पुरै वर्जित नै गर्नुपर्छ। माछा मासु खाएर हृदय चक्र बलियो हुँदैन। माछा मासु खाएपछि कठोरता आउँछ, भित्र हृदय कडा हुन्छ, दया माया प्रेम करुणा हुँदैन, घट्दै जान्छ। अथवा यसरी पनि भन्न सकिन्छ, मासु खाएपछि कठोरता आउने होइन, कठोर भएर फेरि माछा मासु खान सुरु गर्छ। हृदय कठोर नभएको व्यक्तिले कसरी माछा मासु खान सक्ला र? अर्काको शरीर, अरूलाई मारेर अर्काको शरीर खानको लागि कति कठोर हृदय चाहिएला। र यो कठोर हृदय लिएर त्यो भित्रको आन्तरिक शान्तिमा, आन्तरिक आनन्दमा, त्यो परमानन्दमा कसरी प्रवेश गर्न सकिन्छ? त्यो कठोरताले हामीलाई भित्र प्रवेश गर्न दिँदैन। अनाहत चक्र भनेको त आन्तरिक शान्ति हो, आनन्द हो, प्रेमको रसधार हो। भित्रबाट प्रेमको रसधार बगिरहेको हुन्छ, आनन्दको रसधार बगिरहेको हुन्छ। हरेक जीवप्रति करुणा, दया, प्रेम, सबैको कल्याण होस्, सर्वहिताय, सबैको हितको लागि आफूलाई परिचालित गर्छ। आफ्नो जीवन ऊर्जा सर्वकल्याणको लागि लगाएको हुन्छ। अरूबाट खोसेर खाने होइन, अरूको भाग खोसेर खानु त पाप हो भने अरूको जीवन नै खोसेर, प्राण नै खोसेर खानु कति ठुलो पाप होला। त्यसकारण यो अरूको भाग खोज्नु हुँदैन। अरूको खानेकुरा पनि खोसेर खानु राम्रो हुँदैन, त्यसलाई अपराधकै रूपमा लिइन्छ। अरूले खान लागेको खाना खोज्नु हुँदैन। अर्काको जीवन नै खोसेर खानुहुन्छ र, अरूको प्राण नै खोसेर खानुहुन्छ र, त्यो ठुलो हामीले निर्दयताको अभ्यास गरिरहेका छौँ। अनि भित्रबाट दया प्रेम करुणा आओस्, अनि मेरो परिवारसँग राम्रो सम्बन्ध होस्। कसरी हुन्छ र? जसको हृदय कडा छ, जसको हृदयमा कठोरता छ, जहाँ प्रेमको नामो निशान छैन, त्यस्ता व्यक्तिले, दया छैन, भित्रबाट करुणा छैन, त्यस्ता व्यक्तिले आफ्नो परिवारलाई पनि त्यो माया दिन सक्दैन, त्यो करुणा दिन सक्दैन, त्यो प्रेम दिन सक्दैन, र सारा जगतलाई पनि सक्दैन। सामान्यतया मांसाहारी भयो भने अरूको हितमा, अरूको कल्याणमा काम गर्न कठिनाइ हुन्छ। यसको अर्थ गर्दैनन् होइन, गर्छन्। कतिपय व्यक्तिहरूको हृदय प्रबल हुन्छ, हृदय क्षेत्र बलियो हुन्छ। तर माछा मासु नखाइदिएको भए जति राम्रो हुन्थ्यो, खाएको कारणले त्यो घट्यो, त्यसको शक्ति घट्यो, कमजोर बन्यो। त्यसकारण हृदय चक्रलाई सबल बनाउने व्यक्तिहरूले आहारमा शुद्धता, शुद्धताको अर्थ आहारमा कसैको पनि दुःख नमिसियोस्, पीडा नमिसियोस्। जसरी आफूले खानेकुराहरूमा पनि कसरी आर्जन गरेको छ यो महत्त्वपूर्ण हुन्छ। अरूलाई पीडा दिएर, दुःख दिएर, अरूलाई सताएर, ठगेर, लुटेर यदि आएको आर्जन छ,
त्यहाँबाट आएको सम्पत्ति छ भने त्यस्तो सम्पत्ति खाएर पनि हाम्रो हृदय प्रबल हुँदैन, सक्षम हुँदैन, राम्रो हुँदैन। त्यसको लागि आहार शुद्ध भनेको स्वच्छ कमाई, कसैलाई पनि दुःख नदिइकन आएको कमाई। अरूलाई पीडा नदिएर दुःख नदिएर पनि खान सकिन्छ भने अरूलाई पीडा किन दिने सकिएन, त्यो बेग्लै कुरा। मानिस व्यवहारिक हुनुपर्छ, त्यो ठीक हो। जसरी हामी यो कुरा गर्न हुन्छ, यो गर्न हुँदैन, एउटा बनाएर बसेका हुन्छौँ, एउटा नियम बनाएर बसेका हुन्छौँ। त्यस्तो नियम होइन। दुईटा कुरा हुन्छ, एउटा इच्छा हुन्छ, अर्को आवश्यकता हुन्छ। आवश्यकताको लागि गरिने कुनै पनि कुरा शुभ हुन्छ, कल्याणकारी हुन्छ। आवश्यकताले कहिल्यै पीडामा लैजाँदैन। मेरो जीवनको आवश्यकता पूर्ति गर्नको लागि म जे पनि गर्छु त्यो शुभ हुन्छ। आवश्यकता पूर्तिको लागि गर्नै पर्छ। तर इच्छा पूर्तिको लागि अरूलाई दुःख दिनु, पीडा दिनु यो ठीक छैन। र जहाँ इच्छा पूर्तिको लागि हामी कर्म गर्न थाल्छौँ त्यहाँ दुःख, पीडा, तनाव सारा सब के विकृतिहरू हुन्छन्। भयभरको विकृति इच्छा पूर्तिको लागि गरिने कर्मबाट आउँछ। आवश्यकता पूर्तिको लागि गरिने कर्मबाट कुनै विकृति आउँदैन। मन शान्त हुन्छ, आनन्दको अनुभव हुन्छ। जसले आवश्यकता पूर्तिको लागि कर्म गर्छ त्यो वर्तमानमा बस्छ। जो इच्छा पूर्तिको लागि कर्म गर्छ उसको मन भूत भविष्यमा बस्छ। त्यसकारण आवश्यकता पूर्तिको लागि गरिने सबै कर्महरू जायज हुन्। त्यसैले कुन कर्म गर्ने, कुन कर्म नगर्ने, कुन दया, प्रेम, करुणा मुखी कर्म हुन्छ, कुन घृणामुखी हुन्छ, त्यतातिर पनि नजाउँ। आवश्यकता पूर्ति गर्नको लागि गरिने सम्पूर्ण कर्महरू शुभ हुन्छन्, कल्याणकारी हुन्छन्। इच्छा पूर्ति गर्नका लागि गरिने सम्पूर्ण कर्महरू विनाशकारी हुन्छन्, दुःख दिन्छन्। यसैबाट हाम्रो शक्तिको क्षय हुन्छ। त्यसकारण बुझ्नु के पर्छ भने आफ्नो अनाहत चक्रलाई बलियो बनाउने व्यक्तिले म इच्छाको पछाडि लाग्दिनँ, किनभने इच्छा कहिल्यै पुरा गर्न सकिँदो रहेछ। त्यसकारण म मेरो आवश्यकताको पछाडि लाग्छु, आवश्यकता पूर्ति गर्न लाग्छु। यतातिर चाहिँ दृष्टि दिन जरुरी हुन्छ। त्यसकारण सबैभन्दा पहिला शरीरको आवश्यकता खाना खानु छ, शुद्ध आहार होस्, कसैलाई दुःख नदिकन, पीडा नदिकन आएको आहार होस्, मुखबाट खाने कुरा। अब दृश्य, हामी आँखाबाट पनि आहार लिन्छौँ। जबसम्म आँखाबाट लिने आहार शुद्ध हुँदैन या इन्द्रियहरूबाट लिने आहार शुद्ध हुँदैन, हाम्रो अनाहत चक्र बाँझो नै रहन्छ। त्यहाँ कुनै फुल फुल्नेवाला छैन, त्यहाँ चिस्यान बन्दैन, त्यहाँ उपयुक्त ताप, उपयुक्त चिस्यान बन्न सक्दैन। त्यो भूमि नै बन्दैन। त्यो भूमि बन्नको लागि आनन्दको रसधार भित्रबाट प्रवाह होस्, जीवन रसपूर्ण होस्। त्यसको लागि आहारमा, इन्द्रियबाट गर्ने आहार शुद्ध हुन जरुरी छ। यसमध्येको अर्को आहार आँखाबाट लिने आहार। हामी धेरै कुराहरू हेर्छौँ, देख्छौँ, तर हाम्रो ध्यान कता हुन्छ? आँखाबाट कस्तो कुराहरू चाहिँ हामी लिन्छौँ? जुन कुरा हेर्दाखेरि आफूलाई नरमाइलो लाग्छ अथवा दुःख दिन्छ अथवा पीडा दिने कुराहरू छ, त्यस्तोमा चाहिँ हामी रुचि राख्छौँ। समाचारहरू पनि पत्रिका पढ्दैछ, समाचार पनि पढ्यो भने जुन सबैभन्दा नकारात्मक समाचार छ, कसैलाई मारेको, लुटेको, ढाँटेको इत्यादि नराम्रा समाचारहरू छन्, हाम्रो ध्यान सबैभन्दा पहिला त्यहाँ जान्छ, हाम्रो आँखा सबैभन्दा पहिला त्यही नै जान्छ। त्यो नराम्रोलाई नै प्राथमिकता दिन्छ। जहाँ जहाँ कसैले गल्ती गर्यो, नराम्रो गर्यो, हाम्रो ध्यान त्यहाँ गयो। जहाँ राम्रो गर्यो त्यहाँ जाँदैन हाम्रो ध्यान। हामी नराम्रो कुरा मात्रै ग्रहण गरिरहेका हुन्छौँ, हाम्रो आँखाबाट नराम्रो कुरा खाइरहेका हुन्छौँ, अनि म आनन्दित भइन, सुखी भइन भनेर कहाँ हुन्छ र? आहार नै गलत छ। अनि कस्तो हुन्छ? जस्तो आहार त्यस्तै शरीर बन्ने नै हो। त्यही आहारले हाम्रो शरीरको निर्माण गर्ने हो, त्यही आहारले हाम्रो मनको निर्माण गर्ने हो, त्यही आहारले हाम्रो बुद्धिमत्ताको, विवेकको निर्माण गर्ने हो। त्यसकारण आहार त शुद्ध हुनै पर्छ। कहिल्यै पनि गलत कुरा नहेरौँ। तर हामी के गर्छौँ? जहाँ जहाँ गलत छ त्यहीँ हेर्छौँ। जस्तो कुनै ठाउँमा कसैले एउटा जनावरलाई मारिरहेको छ, खसी, बोका, राँगा कहीँ काट्दै होला, मारिरहेको छ। मार्ने एक दुईजना हुन्छन्, काम गर्ने त थोरै हुन्छन्। हेर्ने मान्छेहरूको पुरा ताती लागेका हुन्छ।
सबै मान्छे हेरिरहेका हुन्छन्। अब त्यो पीडा कसैलाई मारेको, कोही छटपटिएको त्यो पीडा हेरेर कहीँ भित्र आनन्द फलित होला र, कहीँ आनन्द आउला र, कहीँ प्रेम पलाउला र। अब हामी त्यो नराम्रो कुरालाई हेर्नको लागि चाहिँ पुरै लाइन लागेर बसेका हुन्छौँ। हाम्रो आहार अशुद्ध भयो। अब हामीले आनन्द खाएनौँ, हाम्रो आँखाले आनन्द लिएन, हाम्रो आँखाले पीडा लियो, दुःख लियो। कसैले पनि दुःख पाएको हेर्नु नपरोस्, यतातिर चाहिँ हाम्रो ध्यान हुनुपर्छ। त्यसकारण कसैले पनि दुःख पाएको छ भने त्यसलाई तुरुन्तै सहयोग गर्ने, सेवा गर्ने र उसलाई उसको सुखद स्थितिलाई आफ्नो दृष्टिले हेर्ने अथवा सुखद स्थितिमा ध्यान लगाउने। त्यसकारण जहाँ पनि दृश्यहरू छन् ती राम्रा दृश्यहरू हेरौँ न। एउटा फुल फुलेको हेरौँ, काँडालाई नै किन हेर्नु पर्यो नि? फुल हेरे भयो नि। जसले फुललाई हेर्ने बानी लगायो त्यो व्यक्तिलाई त पछि गएर काँडासँग पनि बाहिर हुँदैन। उसले त भन्छ, ओहो काँडाको पनि गुणगान गाउन थाल्छ, वाह काँडा तिमीले मेरो फुलको रक्षा गर्यौ, तिमी नभइदिया भए मेरो फुलको रक्षा हुँदैन थियो। काँडालाई पनि सम्मान गर्न थाल्छ जुन व्यक्तिले फुललाई हेर्न थाल्छ। त्यसकारण जीवनमा धेरै राम्रा कुराहरू हेर्ने क्षेत्र छन् नै, नराम्रैलाई किन हेर्नु पर्यो? नराम्रोलाई हेऱ्यो बस त्यसको प्रभाव पर्यो, ग्रहण गर्यो, उसले खायो भित्रबाट। त्यस्तै गरी अर्को कान, कानबाट पनि हामी खान्छौँ। कानबाट पनि राम्रो कुरा कहाँ सुन्छौँ र हामी? कसैले राम्रो भन्यो, प्रशंसा गर्यो, कसैले कहीँ राम्रो कुरा गर्यो, आफूलाई भलो हुने कुरा गर्यो भने अथवा आफूलाई मनपर्ने कुरा भन्यो भने सुन्दैन कानले, हाम्रो ध्यान हुँदैन। फेरि के भने अरे सोध्नुपर्छ। तर कसैले अलिकति नराम्रो कुरा भनोस् त कति छिटो कानले सुन्छ बाबा। कसैले अलिकति गाली गरोस्, कुरा काटोस्, नराम्रो गरोस्, तुरुन्तै थाहा भइहाल्छौँ। हामीले बडो चाख छ हाम्रो त्यसमा, नराम्रो कुरामा चाख छ। हामी कसैले नराम्रो गर्यो त्यसलाई कानबाट खान्छौँ। खान पाएको छैन त्यसले हाम्रो शरीरमा तुरुन्तै असर गर्छ, शरीरमा पनि मनमा पनि तत्क्षण असर गर्छ। कसैले एउटा कुरा केही भन्यो, नराम्रो कुरा भन्यो, मैले सुन्न पाएको छैन, रगत तातिहाल्छ, रिस उठिहाल्छ, भित्र विष फैलिन थाल्छ। खान पाएको छैन त्यसले असर गर्छ। त्यसकारण बाहिर कानबाट खाने कुराहरूलाई पनि सोचौँ धेरै। नराम्रो कुरामा किन ध्यान लगाउने, नराम्रो कुरामा किन दृष्टि दिने, छोडिदेऊ, नसुनाऊ। किनभने नि यो संसारमा सबै कुरा राम्रो मात्रै हुँदैन, मैले चाहेकोमा जस्तो मात्रै हुँदैन। कतिपय कुरा राम्रा छन्, कति नराम्रा छन्। आधा मानिसहरूले मेरो प्रशंसा गरिरहेका हुन्छन्, आधाले आलोचना गरिरहेका हुन्छन्। सबैलाई सबै कुरा कहाँ मनपर्छ र? अहिले मैले बोलिराखेको छु, मेरो बोली रुचाउने पनि धेरै होला। कति मानिसहरूलाई मन पर्ला, कति मानिसहरू छन् जुन मैले बोलिराखेको छु पटक्कै मन नपर्न सक्छ। उहाँहरूले बन्द गर्नुहोला, यस्तो पनि के सुन्नु भन्ने लाग्ला, बिल्कुल लाग्छ। त्यसरी कसैले सुनेन भनेर म रिसाएर हुन्छ र? किनभने सबैले सबै कुरा मन कहाँ पराउँछन् र? भनिन्छ नि, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। आफ्नो पनमा छ नि मानिस, आफ्नो के राम्रो लाग्छ, के राम्रो लाग्दैन, आफ्नो स्वभाव हो। सबै मान्छे आफ्नो स्वभावमा बाँचेका छन्। त्यसकारण मलाई जे मनपर्छ त्यो सारा दुनियाँलाई मनपर्छ भनेर सोच्नु बुद्धिमानी पटक्कै हुँदैन। त्यसकारण यहाँ गाली गर्ने मान्छे पनि छन्, माया गर्ने मान्छे पनि छन्, प्रशंसा गर्ने मान्छे पनि छन्। प्रशंसा गरेको चाहिँ सुनौ न, राम्रा शब्द बोलेको सुनौ, नराम्रो किन सुन्नु पर्यो? जहाँ फोहोरी कुराहरू भइरहेका छ, नराम्रा शब्दहरू प्रयोग भइरहेको छ, एक अर्कालाई गाली गरिरहेका छन्, आलोचना भइरहेका छ, त्यसमा त्यता किन ध्यान दिनु पर्यो? अरू राम्रो कुराहरू पनि छन् नि, भजन कीर्तनहरू पनि होलान्, भगवानका गुणगान गाएका कुराहरू पनि कहीँ चर्चामा होला। सुनेपछि आनन्द आउँछ नि। जे सुन्दा आनन्द आउँछ आफूलाई त्यो सुन्ने। म यो पनि भन्दिनँ कि तपाईँहरू भजन कीर्तन नै सुन्नुहोस् या भजन कीर्तन सुन्नु नै राम्रो छ, त्यो पनि म भन्दिनँ। जे सुन्दा आफूलाई आनन्द आउँछ त्यही सुन्नुहोस्। जे सुन्दाखेरि मन गदगद हुन्छ, खुसी हुन्छ, त्यो सुन्नुहोस्। खुसी हुने कुराहरू सुन्यौँ, यसको अर्थ खुसी हुने कुराहरू खायौँ, हामीले भित्र ग्रहण गऱ्यौँ, भित्र त्यो आहार हो, कानबाट लिने आहार हो, होस पुर्याउँ। कानबाट लिने आहार, आँखाबाट लिने आहार, मुखबाट लिने आहार।
अर्को नाकबाट लिने आहार बडो होस पुर्याउनुपर्छ। नाकबाट हामी आहार लिन्छौँ, गन्ध मात्रै होइन, एउटा त गन्धको कुरा हो, गन्ध पनि कुन सुगन्ध कुन दुर्गन्ध भन्ने हुँदो रहन्छ। किनभने कतिपय मानिसहरूलाई जुन वस्तु सुगन्धित लाग्छ, कतिपय मानिसहरूलाई त्यही सुँग्यो भने कस्तो गनाएको भन्छन्। कसैले यो अत्तरहरू इत्यादि सेन्ट छर्किन्छ नि शरीरमा, कपडाहरूमा लगाएर हिँडेको हुन्छ, सुगन्ध आइरहेको हुन्छ। कसैले भन्छन् ओ कस्तो नराम्रो दुर्गन्ध गनाएको, उसलाई मन पर्दैन। कसैलाई त्यही सुगन्धित लागेको हुन्छ, कसैलाई त्यही दुर्गन्ध लाग्छ। किन यस्तो हुन्छ? हाम्रो भावले कुनै पनि कुरालाई सुगन्धित या दुर्गन्धित बनाउँछ। यो जगतमा न सुगन्ध छ न दुर्गन्ध छ, त्यस्तो केही छैन। हाम्रो भाव कस्तो छ त्यो गन्धप्रति, त्यसले चाहिँ सुगन्ध या दुर्गन्ध बनाउँछ। त्यसकारण सबैप्रति प्रेम भाव भयो भने स्वतः सुगन्धको अनुभव हुन्छ। त्यसकारण कुनै पनि गन्धप्रति नकारात्मक नहुने, नकारात्मक भयो कि त्यो दुर्गन्धित हुन सुरु गर्छ। गन्धहरूप्रति सकारात्मक, यसको अर्थ दुर्गन्धमा फोहोरमा गएर बस्नुहोस्, फोहोरको गन्ध राम्रो हुन्छ, त्यो पनि त्यसलाई पनि समरूपमा लिनु भन्न खोजा बिल्कुल होइन। किनभने हामीसँग बुद्धि छ नि, विवेक छ, विचार गर्ने क्षमता छ, ईश्वरले दिएको छ नि, के स्वस्थ गर्छ के अस्वस्थ गर्छ हामी जान्न सकिहाल्छौँ नि, त्यति क्षमता त हामी सबैसँग छ। त्यस कारणले जुन फोहोरमा जहाँ गएर दुर्गन्ध आएको छ त्यस्तोबाट बाँच्ने, त्यहाँबाट अलग हुने। तर यसको अर्थ सबै बाह्य वस्तुहरूको गन्ध जुन हुन्छ, सबै मलाई नराम्रो लाग्ने गन्ध सारा जगतलाई नराम्रो लाग्छ भन्ने धारणाबाट पनि मुक्त हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण नाकबाट लिने आहारमा गन्ध मात्रै नभएर सबैभन्दा ठुलो आहार श्वास हो। श्वासलाई जसले प्रेमपूर्वक ग्रहण गर्यो, श्वास पनि लिएर मात्रै हुँदैन, कसरी लियो भन्ने हुन्छ। बिस्तार श्वास लियो, बिस्तार श्वास छोड्यो, श्वास लिँदा छोड्दा श्वासलाई माया गर्ने, प्रेम गर्ने। श्वास ठिक ढङ्गसँग लिन सक्यो व्यक्तिले भने श्वासबाट जुन आहार पाइन्छ त्यति राम्रो आहार त हामी खानाबाट पनि पाउँदैनौँ। सबैभन्दा सुन्दर आहार पाइन्छ। यसबाट अक्सिजन ऊर्जा मात्रै लिँदैनौँ, हामी प्राण ऊर्जा लिन्छौँ। प्राण ऊर्जा हामी श्वासबाट लिन्छौँ, अक्सिजन ऊर्जा लिन्छौँ। सर्वाधिक महत्त्वपूर्ण छ श्वास लिन। हामीलाई त श्वास फेर्न पनि कहाँ आउँछ र? श्वास फेर्न पनि जाने छैनौँ हामीले। श्वास फेर्न पनि सिक्नु पर्दो रहेछ, श्वास फेर्ने पनि तरिका हुँदो रहेछ। यदि हामीले श्वास मात्रै फेर्न जान्यौँ भने हाम्रो जीवन कहाँबाट कहाँ पुग्छ। श्वासको आहारलाई मात्रै मिलाउन सक्यौँ, यसको सन्तुलन मिलाउन सक्यौँ भने जीवन धन्य हुन्छ। त्यसकारण श्वासलाई महत्त्व दिउँ। श्वास बिस्तार लिने, बिस्तार छोड्ने, पर्याप्त मात्रामा प्राण ऊर्जाभित्र जाओस्, पर्याप्त मात्रामा अक्सिजन ऊर्जाभित्र जाओस्। मेरा कोशिकाहरू सबै जागृत हुन्, सेल सेल पिउँछे हुन्। त्यसरी श्वास प्राण ऊर्जाभित्र भर्नुपर्छ, प्राणायामका विधिहरू गर्नुपर्छ। यसले हाम्रो श्वासबाट लिने आहारलाई शुद्ध बनाउँछ, पवित्र बनाउँछ। त्यसै गरी स्पर्शबाट पनि हामी आहार लिइरहेका हुन्छौँ। तातो, चिसो, नरम, गरम अनुभव गरिरहेका हुन्छौँ। यो स्पर्शबाट पनि हामी आहार नै लिन्छौँ। त्यसैले कुनै पनि प्रकारको स्पर्शमा अति भइदियो भने त्यसले फेरि हाम्रो भित्र आन्तरिक स्थितिलाई छिन्न भिन्न बनाउँछ। जस्तो धेरै आवश्यकताभन्दा बढी तातो भयो या आवश्यकताभन्दा चिसो भयो बढी, अथवा बढी कठोरता भयो या अत्यन्तै बढी नरम छ भने पनि हामी सहन सक्दैनौँ। हामीलाई सन्तुलित चाहिन्छ। त्यसकारण यो आहार लिँदाखेरि, स्पर्शको आहार लिँदाखेरि जसले जहाँबाट जुन प्रकारको स्पर्शको अनुभूति भइरहेको छ त्यतापट्टि सजगता। मलाई अहिले तातोको अनुभव भएको छ, आनन्द आएको छ, अब सन्तुलित चाहिँ हुनु पर्यो। अति ताप भयो भने त फेरि त्यसको त्यो अति भयो त्यो काम लाग्दैन। अति सर्वत्र वर्जित, धेरै अति कहीँ पनि काम लाग्दैन, अतिले क्षति गर्छ भनिन्छ नि। तर जहाँ सन्तुलित हुन्छ, सन्तुलित भए पनि हामी आहार कहाँ लिन्छौँ होला? स्पर्शको सकारात्मक आहार लिनै सक्दैनौँ हामी त नकारात्मक चाहिँ लिन्छौँ।
कहीँ नराम्रो भयो भने त तुरुन्तै याद आउँछ, हामीलाई राम्रो भएको याद आउँदैन। कहीँ छाम्दाखेरि अथवा भनौँ न कहीँ दुख्यो, कहीँ घोच्यो केहीले, कहीँ स्पर्श कडा भयो, कहीँ च्यापियो, त्यस्तो त हामीलाई तुरुन्तै याद रहन्छ। तर कहीँ आनन्द आएको छ त्यतातिर हामी टिक्दैनौँ। आनन्द आइरहेको छ, स्पर्शबाट आनन्द आएको छ, तर हाम्रो मन कहाँ कहाँ जान्छ, मन नै बस्दैन, त्यसको पुरा स्वादै लिन सक्दैनौँ हामी। त्यसकारण जहाँ जहाँ स्पर्शको अनुभव हुन्छ ध्यान दिने स्पर्शमा। आहा कति नरम, कति प्यारो, कहीँ शीतल होला, कहीँ न्यानो होला। न्यानो भएको ठाउँमा न्यानोको आनन्द लिने, शीतलको ठाउँमा शीतलताको आनन्द लिने। जस्तो पनि स्पर्शको अनुभव भइरहेको छ त्यसलाई पुरै भोग्ने, याद गर्ने, ग्रहण गर्ने। राम्रो शुभ स्पर्शहरूलाई पुरै पिउनुपर्छ, ग्रहण गर्नुपर्छ, आहार लिनुपर्छ। हामी नराम्रोलाई चाहिँ तुरुन्तै आहार बनाइहाल्छौँ, राम्रोलाई चाहिँ बेवास्ता गर्छौँ। राम्रो स्पर्श भयो यादै छैन, कहीँ राम्रो अनुभूति भएको छ यादै छैन, कता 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 मन डुलाइरहेको हुन्छ। होइन, सजग हुने, स्पर्शको स्वाद लिने। जस्तो तातो चिसो नरम गरम, अघि मैले भने स्पर्श जस्तो चाहिँ अब कानबाट लिँदाखेरि पनि, कानबाट आहार लिँदाखेरि पनि चराचुरुङ्गीहरू कराएका छन्, कति राम्रो छ नि। बाहिर आवाज, हावाको सरसराहट छ, प्रकृतिले एक प्रकारको ध्वनि निकालिरहेको छ, त्यसको पुरै ग्रहण, त्यो मिठास लिने, पुरा पुरा भोग्ने। यो जीवन भोगको लागि हो नि। इन्द्रिय भगवानले के को लागि दिएको? ज्ञान इन्द्रिय। यी सब कुराहरूलाई जान्नको लागि, भोग्नको लागि दिएको कुरालाई त पुरा पुरा प्रयोग गर्नु पर्यो नि, पुरा भोग गर्ने। मैले भने कहाँ कहाँबाट? मुखबाट लिने आहार स्वाद, त्यस्तै आँखाबाट दृश्य, त्यस्तै कानबाट ध्वनि, त्यस्तै नाकबाट हावा अथवा गन्ध, त्यसै गरी स्पर्श, छालाबाट स्पर्श। यी पाँचवटा इन्द्रियहरूबाट हामी आहार लिन्छौँ र यी पाँचैवटा इन्द्रियबाट भित्र प्रवेश गर्ने आहारलाई आनन्ददायी, शुद्ध, पवित्र बनाउनुपर्छ। यी पाँच प्रकारको आहारको शुद्धि नै आहार शुद्धि हो। यो पाँच प्रकारको आहार शुद्ध नभइकन हामी अनाहत क्षेत्रमा प्रवेश गर्नै सक्दैनौँ। कठोरतालाई लिएर कसरी भित्र प्रवेश गर्ने? त्यसैले पहिलो काम अनाहत चक्रमा प्रवेश गर्नको लागि आहार शुद्धि, अनिवार्य रूपमा आहार शुद्धि गर्नुपर्छ। आहार शुद्धिमा एउटै मात्रै कुरा ध्यान दिउँ, के खानुहुन्छ के खानुहुन्न हामी सबलाई थाहा छ। एउटै कुरा मात्रै ध्यान दिए पुग्छ, पीडा नखाउँ, दुःख नखाउँ, कसैको रोदन नखाउँ, कसैको पनि पीडा नखाउँ, बस आनन्द खाउँ, जहाँबाट ऊ पनि खुसी होस्, म पनि खुसी हौँ। त्यसरी सबैलाई खुसी बनाएर लिएको आहार, यति मात्रै गर्यो भने सब प्रकारका मुखबाट जाने आहारहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्। कानबाट जाने, आँखाबाट जाने, सब मैले भने पाँचैवटा इन्द्रियबाट जाने आहार शुद्धि, यो पहिलो काम। अब यस पछाडि अनाहत चक्रलाई अब जगाउने विशेष विधिहरू हुन्छन्। ती विशेष विधिहरूमा हामी प्रवेश गर्दै गरौँला। अहिले म एउटा मात्रै विधिको कुरा गर्छु यतिखेर, जसले हाम्रो अनाहत चक्रलाई अत्यन्तै प्रबल बनाउँछ, राम्रो बनाउँछ। आफ्नो अनाहत चक्रलाई बलियो बनाउनको लागि सबैभन्दा पहिला दुवै हातलाई आफ्नो हृदयमा राख्ने र बिस्तारै 21 पटक लामो र गहिरो श्वास लिने। बिस्तारै श्वास लिने, बिस्तारै छोड्ने, फेरि बिस्तारै श्वास लिने, बिस्तारै छोड्ने र पुरा हातको ताप आफ्नो हृदयमा दिने। प्रेमपूर्ण स्पर्शको अनुभव, आफ्नो हातको स्पर्शलाई अनुभव गर्ने। पूरा ध्यान हृदयमा राख्ने, आफ्नो अनाहतमा ध्यान राख्ने। मात्रै 21 पटक लामो र गहिरो श्वास लिने। त्यसपछि बिस्तारै हातलाई ज्ञान मुद्रामा राख्ने अनि अर्को 21 पटक ओमकार ध्वनिको उच्चारण गर्ने। पूरा श्वास लिने, ओ,
लामो ओमकारको उच्चारण अर्को 21 पटक गर्ने। 21 पटक बिस्तारै लामो गहिरो श्वास हृदयमा हात राखेर र अर्को 21 पटक लामो ओमकार, जति लामो ध्वनि निकाल्न सकिन्छ लामो ध्वनि निकाल्ने। अलिकति श्वास रहन्छन् पनि ओम गरिरहने र यसरी 21 पटक यो गरिसकेपछि चुपचाप लागेर बस्ने अनि आफ्नो याद मौन चकमन्नताको अनुभव गर्ने, आउँदै जाँदै गरेको श्वासको अनुभव गर्ने र हृदयमा आफ्नो हृदयमा सम्पूर्ण जगतलाई अनुभव गर्ने र सबै नजिक आएको अनुभव गर्ने। कुनै पनि विषयलाई जब हामी आफ्नो नजिक लिएर आउँछौँ त्यसप्रति प्रेमले भरिन्छौँ। घृणामा त्यो वस्तु हामीबाट टाढा जान्छ, प्रेममा नजिक आउँछ। त्यसकारण यो नजिक आएको अनुभव गर्ने। सारा जगत सबै कुरा मैले कानबाट जे सुनिरहेको छु सबै मेरो हृदयमा प्रवेश गर्यो, नजिक आयो अनुभव गर्ने। पुरै सुनेका कुराहरू यति प्यारो लाग्छ, यति मिठो लाग्छ, हर एक आवाजहरू प्यारो लाग्छ। चराचुरुङ्गी कराएको होस्, मानिसको आवाज होस्, जनावरहरूको आवाज होस्, मोटर गाडीको आवाज होस्, कुनै पनि आवाज प्यारो लाग्न थाल्छ जब आवाजलाई आफ्नो हृदयको नजिक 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 अनुभव गर्छ। त्यसै गरी बन्द आँखाले दृश्य देखिन्छ, आँखा बन्द गरेर छ, आँखा बन्द गरेर दृश्य देखियो, त्यो दृश्य आफ्नो नजिक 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 आफ्नो हृदयमा आएको अनुभव गर्ने। त्यसले पुरै हृदयमा पुरा दृश्यहरूप्रति यति प्रेम भाव उत्पन्न हुन्छ, जे हेऱ्यो त्यही राम्रो लाग्न थाल्छ। त्यसै गरी श्वासलाई आफ्नो नजिक अनुभव गर्ने। त्यसै गरी स्पर्शलाई, म बसेको छु, जमिनको स्पर्श छ, हावाको स्पर्श छ, कुनै पनि प्रकारको स्पर्श, तातो चिसोको स्पर्श, त्यसलाई पनि नजिक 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 अनुभव गर्ने, हृदयको नजिक अनुभव गर्ने। गन्धलाई पनि नजिक अनुभव गर्ने। कुनै पनि पाँचैवटा इन्द्रियलाई आफ्नो नजिक अनुभव गर्ने। जस्तो जिब्रोमा स्वाद आइरहेको छ त्यसलाई पनि आफ्नो नजिक अनुभव गर्ने, हृदयमा लिएर आउने। सबैलाई खिचेर पाँचैवटा इन्द्रियहरूलाई, ज्ञानेन्द्रियलाई खिचेर आफ्नो हृदयमा लिएर आउने। यति प्यारो अनुभूति हुन्छ, सारा जगतप्रति प्रेम प्रकट हुन्छ। प्रेम प्रकट हुँदो रहेछ, प्रेम भित्रबाट प्रकट गराउनु पर्दो रहेछ। र प्रेम प्रकट गराउने सुन्दरतम विधि मैले जम्मा 3टा मात्रै यसको चरण भने। पहिला हृदयमा हात राख्ने, लामो गहिरो श्वास 21 पटक बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने, हृदय केन्द्रित होने। दोस्रो ओमकार ध्वनि, यो भित्री नाद, अनाहत नाद, ओमकार ध्वनि, अनाहत नादलाई छोस् त्यसले, आहत नादले। त्यसको लागि ओमकार ध्वनि 21 पटक मात्रै गर्ने। र तेस्रोमा पाँचैवटा इन्द्रियबाट अनुभव हुने कुराहरूलाई आफ्नो नजिक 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 अनुभव गर्ने, भित्र प्रवेश गरेको अनुभव गर्ने, भित्र खिच्ने। यसलाई त्यसैलाई ध्यान भनिन्छ, जहाँ सबै कुरा लिएर आएर आफ्नो हृदयमा लिएर आयो, हृदयको नजिक लिएर आयो, हर एक वस्तुप्रति प्रेमपूर्ण भयो। योभन्दा ठुलो ध्यान कहाँ पाउनु? त्यसैलाई त भक्ति योग भनिन्छ। भक्ति योग, भक्तिमा सब कुरालाई जोड, प्रेममा सबै कुरालाई जोड। यो भक्ति योग सुन्दरतम विधि, यो विधि प्रयोग गरौँ। अब यसको लागि सबैलाई माया गरेपछि, सबै कुरालाई नजिक लिएर आएर प्रेम गरिसकेपछि यिनीहरूको कल्याणको लागि आफ्नो भावना प्रकट हुनु स्वाभाविक हुन्छ। त्यसैले अब हामी अर्को एउटा प्रयोग गरिरहेका छौँ। आज यो उसको के भन्छ होइन, 11, 12, 13 र 14 गते 3 दिन, 12 याद गरौँ, 12, 13 र 14 गते 3 दिन बेलुका ठिक 6 बजे हामी सबै व्यक्ति आफ्नो आफ्नो घरमा जहाँ छौँ, घरबाट भित्र कोठाभित्र सम्भव भएन भने त कोठाभित्र पनि ठिक छ, होइन भनेदेखि मिलेसम्म चाहिँ आफ्नो छतमा या बरन्डामा या बाहिर खुल्ला ठाउँमा आउने, आफ्नो परिवारका सदस्यहरू सबैजना वरिपरि गोलाकार रूपमा बस्ने र परिवारका सदस्यहरू मात्रै बसेर आफ्नो ठाउँमा संयुक्त ध्वनि पुरा श्वास लिने अनि
लामो ध्वनि उच्चारण गर्ने 5 मिनट, मात्रै 5 मिनट, 6 बजेदेखि 6:05 र आफू पनि गर्ने र आफ्ना परिचितहरू सबैलाई गर्न लगाउने र त्यसरी ओमकार ध्वनि गरिरहेको बेलामा कसैले सकिन्छ मिल्छ भनेदेखि भिडियो बनाउने प्रयास गरे पनि हुन्छ, त्यसको भिडियो खिचे हुन्छ र त्यसलाई हामी सार्वजनिक गर्न सक्छौँ। अघिल्लो दिनको भिडियो कस्तो भयो सबैले गर्यो नि, एकअर्काले कसरी गर्यो त्यो हेर्न पनि पाइन्छ, रमाइलो पनि हुन्छ। त्यसको फोटो खिच्ने, भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गर्न सकिन्छ। किनभने शुभ काम गरेर जहिले पनि प्रचार गर्नुपर्छ। हामी अशुभको मात्रै कति प्रचार गर्ने? जहिले पनि नराम्रो घटनाहरू भयो, नराम्रो कुरा भयो भने हामी सुनाउन आतुर हुन्छौँ, खुब प्रचार गर्छौँ, सारा सञ्चार माध्यमले पनि प्रचार गर्छन् धेरै। तर शुभ कामको, जसले सर्वहिताय गर्छ, सर्व कल्याणको लागि गरिने कामको लागि चाहिँ हामी प्रचार गर्दैनौँ। यो चाहिँ के हो? हाम्रो आहार अशुद्धि हो। त्यसकारण आहार शुद्ध गर्नको लागि के गर्नु पर्यो? राम्रो कुराको प्रचार गर्नु पर्यो। जहाँ पनि ओमकारको उच्चारण बहुत सानो कुरा हो। यो संयुक्त ध्वनिले पुरै विश्व ब्रह्माण्डको ऊर्जालाई सकारात्मक बनाउन सक्ने सामर्थ्य राख्छ। यदि अहिले सारा जगतले, जति पनि मानिसहरू छन् सबैले एउटै स्वरमा ओमकार ध्वनि उच्चारण गर्ने हो भने यतिखेरको महामारीबाट पनि व्यक्ति अलग हुन सक्छ, मुक्त हुन सक्छ। यति सामर्थ्य छ यो ध्वनिमा, गरेर हेरौँ न। यसमा जति सकेको धेरैभन्दा धेरै मानिस सहभागी हौँ र यो ध्वनि गर्दाखेरि एउटै भाव हृदयमा रहोस् कि सारा सबको कल्याण होस्, सबैको हित होस्, कसैलाई पनि पीडा नहोस्, कसैले दुःख नपाउन्, सबैलाई शान्तिको, आनन्दको र उत्साह उमङ्गको त्यस्तो अनुभूति होस्। यो भाव राखेर, सर्व कल्याणको भाव राखेर 5 मिनटसम्म ओमकार ध्वनि उच्चारण गरौँ। सबैको हित हुन्छ, सबैको कल्याण हुन्छ। घटीमा पनि गर्ने मान्छेको त कल्याण भयो। हामीले अरूको कल्याणको भाव गर्दाखेरि, अरूको हित छिटाउँदाखेरि, अरूको हित कति हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा होला, तर जसले हित छिटायो त्यो व्यक्तिको चाहिँ 100% हित हुन्छ। यसमा कुनै शङ्का नै छैन। म भित्रबाट प्रेम उत्पन्न भयो, प्रेमको भाव उठ्यो भने पनि आनन्द आउँछ, सबैभन्दा पहिलो असर मलाई नै गर्छ। म भित्रबाट रिस उठ्यो भने पनि पीडा हुन्छ, सबैभन्दा पहिलो असर मलाई नै गर्छ। जे पनि भित्रबाट उत्पन्न हुन्छ पहिलो प्रभाव म माथि पर्छ। त्यसकारण मैले सर्व कल्याणको लागि 5 मिनट ओमकार गरेँ भने त्यसको सबैभन्दा बढी असर मलाई पर्छ। जसले गर्छ उसको चाहिँ 100% हित हुन्छ र त्यो भाइब्रेसनले, त्यो एक प्रकारको ध्वनि तरङ्गले सारा ब्रह्माण्डको हित गर्न सक्ने सामर्थ्य राख्छ। त्यसकारणले 12, 13 र 14 गते 6 बजेदेखि 6:05 जम्मा 5 मिनट ओमकारको ध्वनि गरौँ र सारा विश्वको सबैको सर्वप्राणी हिताय भाव उत्पन्न गरौँ। यसले हाम्रो अनाहत चक्रलाई बलियो बनाउँछ, सक्षम बनाउँछ। धन्यवाद।